नेपाली नागरिकको सूचनाको हकको संरक्षण सम्वर्धन र प्रचलन गर्नका लागि गठित यस आयोगले अहिलेसम्म निर्वाह गरेको भूमिकाप्रति नेपाल सरकारको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा आयोगले आगामी दिनमा अझै बढी योगदान गर्नेछ भन्ने कुरामा विश्वास पनि व्यक्त गर्न चाहन्छु। सूचनाको हकलाई संविधानमा मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। नेपालको संविधान 2072 को धारा 27 ले प्रत्येक नागरिकलाई सार्वजनिक सरकारका कुनै पनि विषयको सूचना माग्ने र पाउने हक सुरक्षित गरेको छ। यसको मुख्य उद्देश्य जनतालाई बलियो बनाउनु हो, लोकतन्त्रलाई बलियो बनाउनु हो। जब जनताले आफूले खोजेको सार्वजनिक सरकारका सूचना प्राप्त गर्छन् त्यसको प्रयोगबाट उनीहरू सशक्त बन्छन्। सशक्त सचेत जनताको खबरदारीले मात्रै हामीलाई विश्वास छ लोकतन्त्र बलियो बन्न सक्छ। यसले सार्वजनिक सरकारका सबै क्षेत्रमा जनताको पहुँच स्थापित गर्न सहयोग पुर्याउँछ। सूचनाको हक जनतालाई सशक्त र लोकतन्त्रलाई बलियो बनाउने माध्यम भएको हुनाले यसको प्रयोगलाई जनस्तरसम्म पुर्याउनु आजको आवश्यकता पनि हो। सूचनाको हक कार्यान्वयन गर्न जनस्तरमा यसबारे व्यापक जनचेतना जागृत गर्न आवश्यक छ। सार्वजनिक निकायले सम्पादन गरेका कामका बारेमा प्रश्न उठाउन पाइन्छ भन्ने जानकारी समेत धेरैमा भएको पनि पाइँदैन। कुन निकायबाट के सेवा सुविधा प्राप्त हुन्छन्, कसको जिम्मेवारी के हो भन्ने समेत जनस्तरमा पर्याप्त जानकारी नहुँदा जनताले सरकारसँग गरेका धेरै आशा अपेक्षाहरू हुने र ती आशा अपेक्षा पुरा नभएमा निराश हुने र सार्वजनिक रूपमा आक्रोश पोख्ने प्रवृत्ति पनि बढ्दै गएको छ। यसलाई कम गर्न पनि सूचनाको हकको प्रयोगलाई व्यापक बनाउनु आवश्यक छ। त्यो मात्रै होइन, आम जनताले सम्बन्धित निकायबाट प्राप्त गर्ने सेवा सुविधा सम्बन्धी सूचना पाउने र त्यस्तो सेवा सुविधा समयमै नपाएमा सम्बन्धित निकायमा नै खबरदारी गर्ने गरी जागरण बढाउन सकियो भने समाजमा बढ्दै गएको अति आशा र अति निराशाको मात्रा घटेर तथ्यसङ्गत आशा र त्यो पुरा नहुँदा वैकल्पिक उपायको खोजी गर्ने परिपाटीको पनि विकास हुनेछ। नेपाल सरकार र सूचना तथा संचारसँग सम्बन्धित विभिन्न निकायलाई सूचनाको हकको संरक्षण र सम्वर्धनका लागि आवश्यक सुझाव दिने र सिफारिस गर्ने दायित्व पनि राष्ट्रिय सूचना आयोगको भएकाले म यसतर्फ पनि आयोगको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। सूचनाको हक संविधानमा उल्लेखित भएको गोपनीयताको हक पनि छ, तर जे सूचनाको हकले प्रत्याभूत गरेको छ, जुन सूचनाको हक सम्बन्धी कानुनले प्रत्याभूत गरेका कुराहरू दृढतापूर्वक कार्यान्वयन हुनुपर्छ र त्यो कार्यान्वयन भइसक्यो भने पारदर्शी भइसकेपछि हामी जनता र देशको पक्षमा उभिसकेपछि सूचनाको हक बाहिर जाने कुरासँग डराउनु पर्ने कुनै आवश्यकता नै हुँदैन। त्यसकारण यस विषयमा तपाईँ हामी सबै सचेत बनौँ। यस सम्बन्धित क्षेत्रमा काम गरिरहनुभएका साथीहरूलाई म आग्रह पनि गर्न चाहन्छु, भएका राम्रा कामहरूको पनि सूचना गर्ने, केही काहीँ कमी कमजोरी र सीमा देखा परे सरकारका तर्फबाट भने पनि त्यसलाई समयमै खबरदारी गर्ने कुरामा हामी सबैलाई आग्रह पनि गर्न चाहन्छौँ।